आज हामी अलिकति निराश भएर अलिकति हामीले अनुमान गरेको भन्दा फरक ढंगले परिस्थिति अगाडि बढेको हो कि भन्ने लागेर अथवा जे अपेक्षा थियो त्यो अपेक्षा प्राप्ति नभएर हामीले आफैलाई कसरी प्रस्तुत गर्ने अथवा यो सन्दर्भमा हाम्रो दृष्टिकोण के छ भनेर व्यक्त गर्ने स्थिति निर्माण भएको छ। हामीहरूले मुलुकलाई सम्पूर्ण पक्षबाट परिवर्तन गर्न चाहन्थ्यौं। देश अग्रगामी बाटोतिर जाने छ, तमाम विकृति व्यथिति समस्याहरू अन्त्य हुने छन् र नेपाल एउटा सुखी राष्ट्र बन्ने छ भन्ने हाम्रो अनुमान थियो। हामीले गणतन्त्र प्राप्तिको आन्दोलनमा जंगलमा बसेर या हतियार बोकेर होइन, नारायण हिटीको नाकै मुनि बसेर हामीले तमाम व्यथितिको यो कुशासनको र नेपालको समृद्धिको बाधक राजतन्त्र हो, यसलाई अन्त्य गरेर नेपाल नयाँ बाटोतिर लिएर जानुपर्छ भनेर हामीले आफूलाई अत्यन्त जोखिममा राखेर त्यो बेलामा सङ्घर्ष गरेका थियौँ। त्यो सङ्घर्षबाट उपलब्धिहरू भएनन् भन्ने होइन, थुप्रै उपलब्धिहरू भएको छ तर अनुभूति गर्ने स्थिति बनेन। व्यवस्था परिवर्तन भयो, अवस्थालाई अनुभूति गर्ने गरी परिवर्तन गर्न सकिएन। लोकतान्त्रिक पद्धतिलाई विकसित गर्ने जुन आवश्यकता थियो, प्रणालीको विकास गर्ने, पद्धतिको विकास गर्ने, त्यस्तो हुन सकेन। फेरि पनि नायकको खोजी गर्ने, व्यक्तिलाई नै बलियो बनाउने त्यो ढङ्गबाट मनोविज्ञान विकसित भएको हो कि भनेर प्रश्न गर्ने स्थिति उत्पन्न भएको छ। खास गरी पछिल्लो दोस्रो पटक निर्वाचन भइसकेको छ, यो प्रणाली यति सजिलै कसैले चाहँदैमा, कसैले षड्यन्त्र गर्दैमा, कसैको यसमा रुचि नहुँदैमा यो समाप्त हुने होइन यो व्यवस्था। आज फेरि ढलेका भत्किएका शालिकहरूलाई बिउताउने कोसिस गरिएको छ। आजको आवश्यकता शालिक बिउताउने होइन, आजको आवश्यकता देशलाई समृद्ध बनाउने हो। त्यसैले समृद्ध नेपाल निर्माणको प्रक्रियामा हामी जुन ढङ्गले गतिशील हुनुपर्ने थियो त्यो ढङ्गबाट हुन सकिरहेका छैनौँ। यसमा समस्या के हो त? यसलाई अब आगामी दिनमा हामी कसरी हल गर्न सक्छौँ त? यो निर्वाचनमा धेरै ढङ्गबाट विषयहरू सतहमा आए, जनताले व्यक्ति परिवर्तन गर्न खोजेको, पार्टी परिवर्तन खोजेको गर्न खोजेको जस्तो पनि देखियो। वैकल्पिक राजनीतिको वकालत गर्ने साथीहरूले आफूलाई एउटा बलियो स्थितिमा पुर्याउनु भयो। त्यो अवस्थाले नेपाली कङ्ग्रेस एउटा पार्टीलाई चुनौती थपिएको थियो होला, तर समग्र नेपालको लोकतन्त्रलाई सुदृढ गर्ने अवस्था निर्माण भइरहेको छ भन्ने हामीलाई लागेको थियो। जति व्यथितिहरू उजागर हुन्छन्, जति धेरै पारदर्शी ढङ्गबाट समाज अगाडि बढ्ने परिस्थिति बन्छ, त्यति नै लोकतन्त्र विकसित हुन्छ। सामूहिक नेतृत्वको निर्माण हुने स्थितिले मात्रै लोकतन्त्रलाई विकसित गर्न सक्छ। हामी यो सबै कुरालाई सामूहिक नेतृत्वको विकास भएको भन् ठानेर सकारात्मक ढङ्गबाट बुझिरहेका थियौँ, तर धेरै समय लागेन। एकदमै छोटो समयमा सत्ता लिप्सा देखियो, स्वार्थहरू टक्राएको देखियो, फेरि पुरानै शैलीलाई अपनाउन खोजेको जस्तो देखियो। हामी हाम्रो पार्टीलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने, उब्जिएका प्रश्नहरू अनुत्तरित हुने स्थितिको अन्त्य गर्ने कुरामा लागिरहेका थियौँ। थुप्रै कमी कमजोरी हामीभित्र पनि छ, हाम्रो पार्टीभित्र पनि छ, यस निम्ति हामी निरन्तर लडिरहेका छौँ। यो हाम्रो उद्देश्य हो, त्यो लडाइँमा हामी एक दिन सफल हुनेछौँ। तर पार्टीभन्दा बाहिरहरू नै पार्टीमा बसेर एउटै उद्देश्य बोकेर समग्र व्यथितिका विरुद्ध लड्ने ढङ्गबाट अरू पनि साथीहरू आउनुभएको छ भन्ने हामीलाई अनुमान थियो, तर त्यो एकदमै निराशामा परिणत भएको जस्तो देखियो। नयाँ बनेको संसद
धेरै समय भएको छैन, निष्कर्ष निकालिहाल्न मिल्दैन, तर म संसदमा पहिलोचोटि प्रवेश गरेको मान्छे, मलाई यो संसद हो कि चुनावी सभा हो छुट्याउन गाह्रो भइरहेको छ। कुनै तथ्यमा आधारित भएर बोल्नु पर्दैन, सबैको नजर केन्द्रित भएको संसदमा झुटो बोल्नु हुँदैन, यसलाई खण्डन गरिनेछ, यसले मेरो व्यक्तित्वमा आँच आउनेछ, क्षयीकरण हुनेछ भनेर कसैले महसुस गरेको देखिएन। एकले अर्कालाई गाली गर्ने, कुनै पनि मर्यादा कायम नगर्ने, म हुँदा ठिक हुन्छ, म नभएपछि सबै बर्बाद भयो भन्ने तर्क तथ्यमा आधारित होइन, दम्भ प्रस्तुत गर्ने जुन खालको प्रवृत्ति देखिएको छ, यही संस्कारको विकास भयो भने साँच्चै लोकतन्त्रमाथि धेरै ठुलो खतरा उत्पन्न हुने स्थिति छ। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अस्तिको सम्बोधनले संसदमा धेरै ठुलो अहंकार प्रस्तुत भएको छ। उहाँले मौका नपाउनु भएको होइन, उहाँले दुई तिहाईको सरकार तीन वर्ष सञ्चालन गर्ने मौका प्राप्त गर्नुभएको। मलाई लाग्छ आजसम्मको इतिहासमा उहाँको समयमा जति भ्रष्टाचार कहिल्यै मौलाएन। हामीले सम्झाइरहनु पर्दैन कोभिडको बेलामा मास्कमा, स्वास्थ्य सामग्रीहरूमा, विदेशमा अलपत्र परेको नेपाली नागरिक नेपाल फर्काउने हवाई टिकटमा कति धेरै भ्रष्टाचार भयो। त्यो कुनै पनि कुरा छानबिन गरिएन, बरु ती कुराहरूलाई संरक्षण गरियो। नेपालको आर्थिक सूचाङ्क एकदमै तल झर्यो, सरकारले सुशासन दिन सकेन, सूचना प्रविधि विधेयक, प्रेस काउन्सिल विधेयक, गुठी विधेयक लगायत थुप्रै विधेयकहरूले स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सङ्केतहरू देखियो। दुई तिहाईको समर्थन प्राप्त गरेको अत्यन्त शक्तिशाली सरकार देशलाई केही पनि दिन नसकेर एकदमै धेरै विवादहरू समस्याहरू उत्पन्न गरेर विदा भयो। त्यो सरकारलाई हामीले ढालेको होइन, केपी ओलीजीको अहंकारले त्यो सरकार ढालेको हो। मलाई लाग्छ आजको यो हङ पार्लियामेन्ट पनि केपी ओलीजी जस्ताको प्रवृत्तिका कारणले पाँचै वर्ष टिक्न नसक्ने स्थितिमा पुग्छ कि भन्ने मलाई डर लाग्छ। नेपालको अस्थिरताको सबभन्दा ठुलो कारक केपी ओली प्रवृत्ति हो। त्यस्तो खालको अहंकार हाम्रो संस्कारमा रूपान्तरित भयो भने, त्यो खालको प्रवृत्ति हाम्रो राजनीतिमा बलियो हुँदै गयो भने हामीले नेपालको लोकतन्त्रलाई विकसित गर्न सक्दैनौँ। त्यसकारण कब्जाको रणनीति जुन ढङ्गबाट अख्तियार गर्न खोजिएको छ त्यो एउटा गम्भीर विषय हो। आज हामीले चाहेको सबभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टाचारको अन्त्य गर्ने विषय हो, तर भ्रष्टाचारको अन्त्य गर्ने विधि निर्माण गर्न कोही पनि इच्छुक छैन। भ्रष्टाचार सम्बन्धी विषय छलफल गर्न नपाए हुन्थ्यो, त्यो सम्बन्धी कुनै पनि कानुन नबनिदिए हुन्थ्यो, त्यसका बारेमा छलफलै गर्न नपरे हुन्थ्यो भन्ने ढङ्गबाट मनोविज्ञान विकसित भइरहेको छ। एकपछि अर्को काण्ड सरकारमा हुनेहरूको, संसदमा हुनेहरूको यो निरन्तर काण्डहरूको निरन्तरता, प्रकरणहरूको निरन्तरता देखिएको छ। एकदमै राम्रो मान्छे, एकदमै प्रगतिशील विचार बोकेको मान्छे, एकदमै जनपक्षीय मान्छे भन्ने लाग्ने मान्छे खोतल्दै गएपछि एकपछि अर्को काण्ड आएर त्यो आफ्नो एकदमै ठुलो प्रेरणाको स्रोत मान्नेलाई उसका तमाम प्रकरणहरूले सम्पूर्ण रूपमा त्यो व्यक्तित्व ह्रास हुने स्थिति बनेपछि समर्थक एकदमै धेरै निराश भएर जान्छ। आज हाम्रो नेतृत्व त्यो ढङ्गबाट आलोचित भएको मैले समग्र नेपाली राजनीतिको नेतृत्व भनिरहेको छु। त्यसरी प्रकरणहरूमा मुचिएको, फरकपन खोज्दा नभेटिएको स्थिति बनिरहेको छ। त्यसकारण आजको मुख्य विषय भनेको हामीमाथि उठेका प्रश्नहरूको हामीले प्रश्न ढङ्गबाट जवाफ दिन सक्नुपर्छ।
सांसदमाथि उठेको प्रश्नको, सरकारमा भएका मन्त्रीहरूमाथि उठेको प्रश्नको, काङ्ग्रेसको नेतृत्व गरिरहेको, एमालेको नेतृत्व गरिरहेको जोकैमाथि पनि प्रश्न उठ्छ भने हामीले स्पष्ट ढङ्गबाट जवाफ दिन सक्नुपर्छ। कसैले गलत गरेको रहेछ भने निर्मम ढङ्गबाट त्यसलाई आफूबाट पन्छाउने हामीले काम गर्न सक्नुपर्छ। गलत कुरा, गलत प्रवृत्ति जोडिराखेर त्यसलाई संरक्षण गरिराखेर नयाँ असल संस्कृतिको विकास गर्न सकिँदैन। त्यसैले नेपालको आजको मुख्य विषय भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई अन्त्य गरेर हामीले सुशासन कायम गर्न सक्यौँ, नैतिक बलमा राजनीतिलाई अगाडि बढाउन सक्यौँ भने हाम्रा धेरै जसो समस्याहरू समाधान हुन्छ। यो तमाम व्यतिथिहरू अन्त्य गर्ने स्थिति बन्न सक्छ। यसले मात्रै आशाको सञ्चार गर्न सक्छ। त्यसकारण आजको दिनमा स्वार्थहरू टक्राउने जुन खालको परिस्थिति छ त्यसलाई हामीले सम्पूर्ण रूपमा अन्त्य गर्न सक्नुपर्छ। यो स्वार्थ टक्राउने कुरा, इन्ट्रेस्ट अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन खालको परिस्थिति देखिएको छ त्यो हरेक मान्छेमा देखिएको छ। हरेक मान्छे स्वार्थसँग जोडिएर, सत्तासँग जोडिएर आफ्नो स्वार्थ पुरा गर्ने जुन खालको परिस्थिति देखिएको छ यसलाई हामीले कडाभन्दा कडा कानुन निर्माण गरेर अन्त्य गर्न आवश्यक छ। त्यसैले राज्य नै कब्जा गरेर आफ्नो स्वार्थ पुरा गर्ने जुन खालको परिस्थिति बनेको छ यसले हामीलाई अझ बढी निराश बनाएको स्थिति छ। यसले देशलाई अझ बढी अस्थिरताको बाटोतिर लिएर जान्छ। अब कुनै एक दलको बहुमत नभएको अहिलेको स्थितिमा यसले यो खालको परिस्थिति बनिरह्यो भने हामीले एकदमै बढी अस्थिरता भोग्नुपर्ने, अझ बढी निराश हुनुपर्ने, अझ बढी व्यवस्थामाथि प्रहार हुने स्थिति बन्न सक्छ। यसलाई अन्त्य गर्नका निम्ति हामीले पहिला त म रहेको पार्टीमा जे प्रश्न उठिरहेको छ त्यो प्रश्न अनुत्तरित हुने अवस्थाको अन्त्य गर्न सक्नुपर्छ। म एउटा सांसदका रूपमा संसदभित्र सुशासनका निम्ति लडेर जनतालाई आशावादी बनाउन सक्नुपर्छ। तमाम व्यतिथिको आवाज त्यहाँ बुलन्द गर्न सक्नुपर्छ। कोही न कोही छ त्यसकारण आशा गर्ने ठाउँ छ भनेर त्यो परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसकारण हामीले वैकल्पिक राजनीतिको खोजी गरिरहनु भएका साथीहरूबाट त्यो अपेक्षा गरेका थियौँ। हामी कम्तीमा संसदमा ती विषयहरूलाई सँगसँगै लिएर जान सक्छौँ भन्ने हाम्रो अनुमान थियो, तर उहाँहरूले पनि संयमता गुमाउनु भएको स्थिति देखिन्छ। उहाँहरू पनि स्वार्थ केन्द्रित भएर सत्ता लिप्सामा आधारित भएको जस्तो देखियो। त्यसले एक ढङ्गबाट निराश बनाएको छ, तर मेरो विचारमा मैले त यसलाई अझ बढी अवसरका रूपमा स्वीकार गरेको छु। एक्लै भए पनि व्यतिथिका विरुद्ध लड्न भनेर आँट गरेको व्यक्ति जुनसुकै अवस्थामा पनि निराश हुँदैन। त्यसकारण हामीले आजको दिनमा प्रतिबद्धता व्यक्त गर्ने मात्रै होइन, हाम्रा कामहरूबाट प्रष्ट हुनुपर्छ। तमाम व्यतिथिका विरुद्ध लड्ने, यो कुसंस्कारलाई अन्त्य गरेर नयाँ संस्कृति विकसित गर्ने, लोकतान्त्रिक संस्कृति विकसित गर्ने, हाम्रो अभ्यासलाई परिमार्जन गर्ने, सम्पूर्ण आफ्ना स्वार्थहरू त्यागेर जनताका स्वार्थका निम्ति लागि पर्ने परिस्थिति हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण आजको अब कस्तो खालको परिस्थिति छ भने देशको कानुन मन्त्रीले म गणतन्त्र मान्दिनँ भन्नुहुन्छ। अब यो कस्तो संस्कृतिको हामी विकास गरिरहेका छौँ? त्यसकारण आफ्ना समस्याहरू हल गर्नका निम्ति हामीले राज्यको कुनै विशेष अधिकार लिन खोजिरहेको स्थिति देखिन्छ। त्यसकारण यसले एकदमै ठुलो विकृति जन्माउँछ भन्ने मलाई लाग्छ। यो हामीले अनुमान नगरेको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन खालको स्थिति छ यसलाई हामीले अन्त्य गर्ने गरी कानुन ल्याउन जरुरी छ। संसदमा तमाम व्यतिथि विरुद्ध आवाज उठाउन जरुरी छ।
मीडिया को क्षेत्र ने हिजो भी लोकतंत्र को पक्ष में वकालत गरेको थियो, आज भी निरंतर रूप में लोकतांत्रिक मूल्य मान्यता र नया संस्कार का लागि संपूर्ण लोकतांत्रिक मान्यता में आधारित संस्कार विकसित गर्नका निम्ति मीडिया को क्षेत्र ने सिविल सोसाइटी को क्षेत्र ने सबले हामीले हिजो जस्तै काम गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। त्यस निम्ति यहाँहरू सबैलाई अनुरोध गर्दै एक खालको अहंकारी जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले हाम्रो नेपालको संविधानलाई कमजोर बनाएको छ, गणतन्त्रलाई कमजोर बनाएको छ, अस्थिरता जन्माउने कोसिस गरिरहेको छ। जसले मञ्चमा गएर स्थिरताका निम्ति मैले काम गरिरहेको छु भनेर भनेको छ त्यो नै सबभन्दा ठूलो स्थिरताको बाधक देखिएको छ। त्यसैले ठूला राजनीतिक दलहरू अथवा लामो राजनीतिक इतिहास भएका दलहरूले पनि आफूभित्र सम्पूर्ण रूपमा परिमार्जनको परिस्थिति निर्माण गर्न आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। मैले यति भनिरहँदा निर्वाचन पछाडि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक अहिलेसम्म बसेन। हाम्रो नेतृत्व पनि पुराना कुराहरू कोटिन्छन् कि भनेर एकदमै धेरै डराएको स्थिति छ। म त प्रस्ताव गर्न चाहन्छु पुरानो कुरा नकोट्याउने गरे भए पनि बैठक राखौँ। अबको हाम्रो नयाँ बाटो के हो, अब हाम्रो नयाँ अभियान के हो? हामी नेपालको राजनीतिमा अरूले सत्ता चलाउन सकेनन् भने हामी सत्ता चलाउन तयार छौँ, तर अरू सत्तामा गए भने हामी प्रभावकारी ढङ्गबाट विपक्षी भूमिका निर्वाह गरेर अगाडि बढ्न सक्नुपर्छ। नेपालमा नेपाली कङ्ग्रेस सुदृढ भयो भने, नेपाली कङ्ग्रेस व्यवस्थित भयो भने, नेपाली कङ्ग्रेसले आफूमाथि उठेका प्रश्नहरू अनुत्तरित हुने स्थिति बन्न दिएन भने फेरि पनि नेपाली कङ्ग्रेसको नेतृत्वले मात्रै नयाँ संस्कारको विकास गर्न सक्छ, लोकतन्त्रलाई सुदृढ गर्न सक्छ, नेपालको संविधानलाई अक्षुण राख्न सक्छ। हामीले राष्ट्रपतिमा निर्वाचन लड्छौँ भनेर त्यसै भनेको होइन, हामीले रबर स्ट्याम्पलाई राष्ट्रपति बनाउन खोजेको होइन, हामीले नेपालको संविधान भत्काउने प्रवृत्तिलाई राष्ट्रपति बनाउन खोजेको होइन, नेपालको संविधानलाई रक्षा गर्ने, नेपालको अभिभावक हुन सक्ने, अतिवादलाई अन्त्य गरेर सबैलाई जोड्न सक्ने क्षमता राष्ट्रपतिमा हुनुपर्छ, त्यो संस्कार काङ्ग्रेसले मात्रै देखाउन सक्छ भनेर हामीले निर्वाचनमा राष्ट्रपतिमा उम्मेदवारी दिन खोजेका हौँ। राष्ट्रपतिमा पदार्पण हुने बित्तिकै हामी सत्तामा जाने पनि होइन। हिजो राष्ट्रपतिबाट अथवा अहिले राष्ट्रपतिबाट जे भइरहेको छ त्यसले अन्तत नेपालको संविधानलाई एउटा गम्भीर सङ्कटमा पुर्याउँछ। निश्चित मर्यादाभित्र बस्न नसक्ने, पार्टीको रबर स्ट्याम्प भएर काम गर्ने, संवैधानिक मर्यादालाई रक्षा गर्नु होइन त्यसलाई भत्काउन क्रियाशील रहने प्रवृत्ति राष्ट्रपति बन्न सक्दैन। त्यसकारण हामीले नेपालको अभिभावकीय भूमिका गर्ने पदमा नेपाललाई जोड्ने, अहंकार नभएको, कसैको इशारामा नचढ्ने नचल्ने, साँच्चै पुरानो आबद्धता त्यागेर नयाँ ढङ्गबाट म त संविधानको संरक्षक हुँ, आम नेपालीको अभिभावक हुँ भनेर काम गर्न सक्ने त्यो खालको सोच भएको व्यक्तिलाई हामीले राष्ट्रपतिमा प्रस्तुत गर्न खोजेका हौँ। राष्ट्रपतिमा दलको हिप लाग्दैन, राष्ट्रपतिमा मत प्रतिनिधि सभाको सदस्यले मात्रै हाल्ने होइन, त्यसैले तमाम जनताबाट निर्वाचित भएका प्रतिनिधिले यो देशको राष्ट्रपति कस्तो हुनुपर्छ, को हुनुपर्छ भन्ने कुरा स्वविवेकीय अधिकार प्रयोग गरेर मतदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले राष्ट्रपतिमा उम्मेदवारी दिने भनेर भनेका हौँ। यो अहंकारी प्रवृत्तिलाई अन्त्य गर्ने, नेपालको संवैधानिक व्यवस्थालाई बलियो बनाउने र नेपालमा स्थिरता दिने सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई सुदृढ गर्न आवश्यक छ। हिजो हामी आन्दोलनमा नेतृत्व गरेका, हिजो आफूलाई अशान्तै जोखिममा पारेर अग्रपङ्क्तिमा उभिएका हामी सबै राजनीतिकर्मी मात्रै होइन, सिभिल सोसाइटीका अग्रजहरू, मिडियाका अग्रजहरू पनि मिलेर हामी फेरि नयाँ संस्कारको विकास गर्ने, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित शासन पद्धति
र राजनीतिक संस्कारको विकास गर्ने गरी अगाडि जान जरुरी छ। यो सकिदैन भन्ने होइन, सुरुवात गर्न आवश्यक छ भनेर भन्न खोजिएको, खबरदारी गर्न आवश्यक छ भनेर भन्न खोजिएको, निराशा बढाउन खोजिएको पक्कै होइन। बारम्बार मौका पाएर काम नगर्नेले जतिसुकै गर्छु भने पनि कोही आशावादी हुँदैन। भ्रष्टाचार अन्त्य गर्ने मौका केपी ओलीजीलाई दुई तिहाईको सरकारको नेतृत्व गर्दा प्राप्त भइसकेको थियो। नेपालमा स्थिरता ल्याउने मौका उहाँलाई त्यति बेला नै प्राप्त भइसकेको थियो। नेपालका तमाम व्यतिथिहरू अन्त्य गरेर नेपाललाई समृद्धिको बाटोतिर लिएर जाने मौका उहाँलाई त्यति बेला नै प्राप्त भइसकेको थियो। आफू जुन बेला सत्तामा असाध्यै बलियो समर्थनका साथ भएको बेलामा केही पनि गर्न नसक्ने अथवा यी मान्यताहरूलाई भत्काउने कोसिस गर्ने अनि अहिले आएर आशा सञ्चार गर्नका निम्ति दम्भ देखाएर म फेरि गर्छु भनेर केही अर्थ छैन। बारम्बार सत्तामा पुगेको मान्छेले फेरि गर्छु भनेर भन्यो भने तिमी पहिला सत्तामा हुँदा के गरेका थियौ त भनेर सुन्नेले प्रश्न गर्छ। त्यसकारण हाम्रो इमानदार प्रयास रहनेछ, हामी नेपाली कङ्ग्रेस पार्टीलाई पनि सुधार्छौँ, व्यवस्थित बनाउँछौँ, त्यस पार्टीप्रति उठेका प्रश्नहरू अनुत्तरित हुने स्थितिको अन्त्य गर्छौँ, आन्तरिक लोकतन्त्रको विकास गर्छौँ, समग्र नेपालमा नयाँ राजनीतिक संस्कारको विकास गरेर तमाम व्यतिथि विरुद्ध प्रहार गरेर भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्ने, देशलाई समृद्धिको बाटोतिर लिएर जाने, यो देशमा केही गर्न सकिँदैन, यहाँ मौका छैन भन्ने जुन सोच बढेको छ त्यसलाई अन्त्य गर्ने स्थिति हामीले निर्माण गर्नेछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै बिदा लिन चाहन्छु। उपस्थित सबैका प्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।